नमस्ते सबैजनालाई आजको यस वेबिनार सिरिजमा मेरो नाम my name is Uttam Babu Shrestha. I'm a director and research fellow at the Global Institute for Interdisciplinary Studies Nepal, and we have been organizing this webinar series for the last 8 weeks, and today is our 8th episode of this webinar series. I'm pleased to welcome you all to our webinar. Thank you for joining us. And it is a pleasure for me to introduce today's speaker and my friend, Dr. Basanta Giri. Dr. Basanta Giri is a senior scientist and director of international relations at the Kathmandu Institute of Applied Sciences, KAIS, the organization that he and his colleagues co-founded in 2014, I think. And he has completed his PhD from the University of Wyoming in the US and has 2 master's degrees, one in analytical chemistry from the Oregon State University and another from physical chemistry from the Tribhuvan University, Nepal. He worked in NAST, Pokhara University, Purvanchal University in Nepal, and also in some universities like Oregon State and Wyoming in the US. He has published more than 25 peer-reviewed articles and 2 books. More recently, he has published 2 articles on FaceMark, and which is highly relevant issue, especially in the case of COVID. And that his research has been covered by international media outlets as well. And today we will hear from Dr. Giri about his research on FaceMark. Welcome to Dr. Giri. Now the platform is yours. Thank you, Uttamji. Can I share my slides? I guess, should I talk in Nepali or in English? What do you suggest, Uttamji? You prefer? Doesn't matter. I think I'll talk in Nepali. Okay. Because it looks like everyone will understand Nepali. So, आजको यो वेबिनारमा मलाई इन्भाइट गरेर बोल्ने मौका दिनुभएकोमा उत्तमजी अनि GISS को टिमलाई धेरै धेरै धन्यवाद। म चाहिँ मास्कको बारेमा, मास्कले यो अहिलेको कोरोना भाइरस त्यसले लगाउने डिजिज COVID-19 को स्प्रेड रोक्नको लागि कतिको हेल्पफुल हुन्छ भन्ने विषयमा प्रस्तुति दिनेछु। I will try to finish in maybe 30 to 40 minutes. And मेरो प्रेजेन्टेसन चाहिँ नन टेक्निकल हुनेछ किनभने डिफरेन्ट ब्याकग्राउन्डबाट आउनुभएका दर्शक श्रोतालाई ध्यानमा राखेर मेरो प्रेजेन्टेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ just a quick reminder of the status of COVID-19 disease, especially focusing on the South Asia. नेपालमा यो चाहिँ अस्तिको डेटा हो। हामीलाई युरोपमा चाहिँ केही कन्टेन गरेको छ क्या, अमेरिकामा पनि बढ्दैछ र साउथ एसियामा पनि एकदम बढिरहेको छ। अब यो मेरो रिसर्च चाहिँ खास यो मास्क सम्बन्धित धेरै फोकस चाहिँ मेरो रिसर्च होइन। हामीले गर्ने धेरै काम चाहिँ we are trying to develop low cost technologies that are appropriate for low resource areas, low resource countries like Nepal, जस्तो स्रोत साधन कम भएको एकदम रिमोट एरियाहरु भएको ठाउँमा चाहिँ काम लाग्ने खालको लो कस्ट को टेक्नोलोजी। जस्तो टेक्नोलोजी भन्नाले अब यो चाहिँ औषधिको क्वालिटी टेस्ट गर्ने देखि लिएर
हामीले खानेकुरा क्वालिटी कन्टामिनेसन टेस्ट गर्ने अनि पानीको भयो त्यस्तै गरेर अलिअलि हावाको पनि काम गरिराखेका छन्। अनि यसमा आधारभूत रूपमा चाहिँ मेरो रिसर्च ग्रुपको काममा चाहिँ हामी पेपर माइक्रोफ्लुइडिक्स भन्छ, पेपर सेलुलोजिक पेपरलाई चाहिँ हामी डिफ्रेन्ट तरिकाले मोडिफाई गर्छौँ र त्यसलाई चाहिँ स्मार्टफोनसँग जोडेर अनि यो क्वालिटी स्क्रिनिङ गर्ने कामहरू गर्छौँ। जस्तो उदाहरणको लागि चाहिँ रिसेन्टली अहिले भर्खर 1 महिना अगाडि पब्लिस भएको पेपर हो यो। यसमा चाहिँ यो पोर्टेबल घरमै बनाउन मिल्ने डु इट योर सेल्फ टाइपको चाहिँ स्पेक्ट्रोफोटोमिटरलाई चाहिँ पेपर माइक्रोफ्लुइडिक्ससँग कम्बाइन गरेर अनि त्यसलाई चाहिँ यो हामीले हेरेको चाहिँ भेजिटेबल्सहरूमा पेस्टिसाइड रेजिड्यू डिटेक्ट गर्न सकिन्छ कि सकिन्न भनेर गरेका थियौँ। अनि यो एउटा काम भयो भने अर्को काम चाहिँ भर्खर एक्सेप्ट भएको छ यो पेपर चाहिँ प्लस नेग्लेक्टेड ट्रपिकल डिजिज हो, त्यो ट्रपिकल भएछ डिजिज भन्ने जर्नलमा। यसमा चाहिँ हामीले स्मार्टफोनलाई अलिकति मोडिफाई गरेर त्यसलाई चाहिँ माइक्रोस्कोपको रूपमा डेभलप गऱ्यौँ। अनि त्यसपछि त्यो माइक्रोस्कोपले चाहिँ भेजिटेबल्सहरू अनि त्यसपछि वाटर स्याम्पलमा चाहिँ सिस्ट भन्छ, यो जिआरडिआ र क्रिप्टोस्पोडियमको सिस्टहरू डिटेक्ट गर्नको लागि चाहिँ हामीले यो सिस्टम चाहिँ डेभलप गरेको हो। यो सँगसँगै पहिला चाहिँ मैले अहिले पनि एयर पोल्युसनमा पनि अघि देखाएको कामहरू भन्दा अलिक फरक चाहिँ एयर पोल्युसनमा पनि काम चाहिँ गरिराखेका थियौँ। अनि एयर पोल्युसनमा काम गर्ने क्रममा चाहिँ केही वर्ष अगाडि चाहिँ मेरो लङ टाइम फ्रेन्ड र रिसर्च कोलाबोरेटर भानु नेउपाने अनि उहाँ र हामीले चाहिँ यो हामी काठमाडौँमा बेसरी एयर पोल्युसन हुँदाखेरि मास्क चाहिँ केही मान्छेले लगाएको देखिने, तर त्यो मास्क डिफ्रेन्ट टाइपको मास्क हुने, त्यसले चाहिँ साँच्चीकै त्यो पार्टिकुलेट म्याटर भनौँ न एयर पोल्युटेन्ट चाहिँ फिल्टर गर्छ गर्दैन भन्ने हामीले सामान्य गफ गर्दै जिज्ञासा भयो। अनि त्यसले हामीले चाहिँ माइक्रोस्कोपिक टेक्निक युज गरेर यो विशेष गरी चाहिँ क्लथ मास्कहरू जुन चाहिँ धेरै मान्छेले एबाउट त्यति बेला हामीले हेर्दाखेरि चाहिँ 70% मान्छेले चाहिँ काठमाडौँमा चाहिँ क्लथ मास्क लगाउने आई थिङ्क मोर देन 70% लगाउने गरेको देखिएको थियो। त्यो मास्कले चाहिँ कतिको चाहिँ धुलो कण छान्छ भन्ने खालको चाहिँ काम गरेका थियौँ। यो चाहिँ ठ्याक्कै 1 वर्ष अगाडि पब्लिस भएको काम हो। तर त्यो काम चाहिँ अब अहिले चाहिँ यो कोरोना भाइरसको पेन्डेमिक आइसकेपछि एकदम रिलेभेन्ट चाहिँ भयो मास्कको काम भएको हुनाले। तर हामीले गरेको काम चाहिँ खास पार्टिकुलेट म्याटर चाहिँ फिल्टर गर्छ गर्दैन भनेर हेरेको। अब यो भाइरस पनि एक किसिमको सानो पार्टिकलकै रूपमा आउने भएको हुनाले त्योसँग सम्बन्धित भयो। अनि यो पेन्डेमिक आइसकेपछि चाहिँ हामीले फेरि के गर्यौँ भने अब विभिन्न किसिमको चाहिँ मास्कहरूको चाहिँ फिल्टरिङ इफिसियन्सी, तिनीहरूको इफेक्टिभनेस, तिनीहरूको मेटेरियल्सहरू कस्तो किसिमको मेटेरियल छ के छ भन्ने कुराहरूलाई रिभ्यू गरेर एउटा रिभ्यू आर्टिकल चाहिँ पब्लिस यो चाहिँ प्रिप्रिन्टमा चाहिँ पब्लिस भइसकेको छ। अनि पियर रिभ्यूमा चाहिँ एउटा जर्नलमा सबमिट गरेका छौँ। अब त्यो चाहिँ अन्डर रिभ्यू छ। यो दुईटा कामको आधारमा चाहिँ र अरू चाहिँ अब फरम सेल्फ स्टडी गरेको बेसिसमा चाहिँ आज मैले चाहिँ प्रेजेन्टेसन गर्छु र यो प्रेजेन्टेसन एकदम नन टेक्निकल बनाउने मेरो चाहिँ प्रयास रहनेछ। अब हामीलाई धेरैलाई थाहा भइसक्यो अहिलेसम्म त, किनभने अब यो पेन्डेमिकमै हामी बाँचिरहेका छौँ कि यो कोरोना भाइरस लागिसकेको मान्छेले उसको हाच्छिउँ गर्दाखेरि, खोक्दाखेरि, सास फेर्दाखेरि भाइरसको पार्टिकल्सहरू चाहिँ जुन मान्छे अलरेडी भाइरस लागिसकेको छ उसले चाहिँ बाहिर चाहिँ निकाल्छ। अनि त्यसरी बाहिर निस्केको भाइरस दुई तरिकाले अर्को मान्छेलाई, स्वस्थ मान्छेलाई सर्न सक्छ। एउटा चाहिँ रोगी मान्छेको शरीरबाट निस्केको भाइरस कुनै सतहहरूमा बस्छ, जस्तो चाहिँ टेबलको सतहमा होला अथवा अरू कुनै सतहमा बस्छ। अनि त्यो टेबलमा चाहिँ अर्को स्वस्थ मान्छेले छोयो, अनि त्यो छुँदाखेरि उसको हातमा त्यो भाइरस टाँसिने भयो। अनि त्यो हात चाहिँ त्यो स्वस्थ मान्छेले अब मुखतिर लग्यो, नाकतिर लग्यो, आँखातिर लग्यो भनेदेखि चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ भाइरस सर्ने भयो। अर्को सर्ने तरिका भनेको यदि चाहिँ रोगी मान्छे भनौँ न, भाइरस लागेको रोगी भन्नाले त्यो चाहिँ सिम्टम देखाएको पनि हुनसक्छ, नदेखाएको पनि हुनसक्छ। रोगी मान्छेको नजिकमा चाहिँ स्वस्थ मान्छे, हेल्दी मान्छे छ। अनि त्यो हेल्दी मान्छेले त्यो रोगी मान्छेसँग कुरा गर्दाखेरि अथवा त्यो रोगी मान्छेले सास फेर्दाखेरि अथवा त्यो रोगी मान्छेले नजिक भएको बेलामा अब खोक्यो अथवा हाच्छिउँ गर्यो भनेदेखि त्यो भाइरसको पार्टिकल्सहरू चाहिँ अथवा ड्रपलेटको माध्यमबाट पनि
स्वस्थ मान्छेकोमा चाहिँ सर्ने भयो। यो अहिलेसम्म हामीलाई थाहा भएको बेसिकली यो दुईटा तरिकाले सर्ने हो। त्यसकारणले अब यसलाई रोक्नको लागि पनि यो दुईटा कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने एकदम जरुरी छ। यो सर्फेस छुँदाखेरि सर्ने कुरा चाहिँ यो चाहिँ पर्सनल हाइजिनसँग सरसफाइसँग जोडियो त्यसलाई रोक्नको लागि। तर जुन चाहिँ मान्छेले सास फेर्दाखेरि अथवा चाहिँ अर्को मान्छेसँग नजिक हुँदाखेरि जुन सर्ने चाहिँ यो उ छ त्यो चाहिँ मास्क लगायो भने चाहिँ अनि त्यसले चाहिँ रोक्छ, अथवा फेस कभरिङ कुनै न कुनै रूपले गर्यो भने त्यसलाई रोक्न सकिन्छ, अथवा फिजिकल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्यो भनेदेखि चाहिँ त्यसलाई कम गर्न सकिन्छ भन्ने अहिलेसम्मको हाम्रो बुझाइ हो। सो बेसिकली म चाहिँ यो भाइरस कसरी सर्छ भन्ने कुरामा कुरा गर्ने भएँ। अनि त्यसपछि अलिक फोकस चाहिँ म यो फिल्टरिङ इफिसियन्सी अफ डिफ्रेन्ट टाइप्स अफ मास्क तिनीहरू कसरी बनेका हुन्छन्, के हुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भने मास्क चाहिँ हाम्रो अनुहारमा चाहिँ ठ्याक्क फिट भएन भनेदेखि र त्यसुकै राम्रो क्वालिटीको मास्क भए पनि त्यसले चाहिँ त्यति राम्रो प्रभावकारी रूपमा काम गर्दैन। त्यसको बारेमा अलिकति चाहिँ कुरा गर्छु अनि त्यसपछि फाइनली कन्क्लुड गर्छु। सो अब यो फिगरमा चाहिँ यो कार्टुन भनौँ न, यसमा हेर्नुभयो भने दुई तीनटा कुराहरू चाहिँ हेर्न सकिन्छ। एउटा चाहिँ भाइरस दुई किसिमले बाहिर निस्किन्छ। एरोसोलको रूपमा जुन चाहिँ लेस देन 10 माइक्रोमिटर भन्दा कम पार्टिकल्सहरूलाई हामी एरोसोलको रूपमा भयो। अर्को चाहिँ ड्रपलेटको रूपमा भनेको अलिक ठुलो भनौँ न, थुकको थोपा त्यस्तो टाइपको ड्रपलेटको रूपमा बाहिर निस्किन्छ भाइरस लागेको मान्छेबाट बाहिर निस्किँदाखेरि भने। अनि अर्को चाहिँ हामी सामान्यतया बोल्दाखेरि एक लेभलको चाहिँ भाइरसहरू निस्किन्छ अथवा कति परसम्म त्यो पुग्छ भन्ने हुन्छ। त्यस्तै गरेर खोक्दाखेरि एक किसिमको र हाच्छिउँ गर्दाखेरि चाहिँ अलि फरक किसिमले चाहिँ भाइरसहरू चाहिँ रोगी मान्छेबाट मान्छेको नाक मुखबाट चाहिँ बाहिर निस्किने गर्छ। त्यसैले अब जस्तो यो फिगरमा देख्नुभयो हेर्नुभयो अनुसार चाहिँ अब हाच्छिउँ गर्यो भनेदेखि चाहिँ अलि परसम्म चाहिँ अब यहाँ कतिपय स्टडीहरूले चाहिँ 5-6 मिटर परसम्म पुग्छ भन्ने केही ड्रपलेट्सहरू भनेको छ। अनि त्यसपछि खोक्दाखेरि चाहिँ अबाउट 2 मिटर। त्यसकारणले हामी 6 फिटको चाहिँ डिस्टेन्स मेन्टेन गर्नुपर्छ, फिजिकल डिस्टेन्स भन्ने कुरा चाहिँ त्यहाँबाट आएको हो। अनि हामी सास बाहिर फेर्दाखेरि चाहिँ लगभग 1.5 मिटरसम्म चाहिँ भाइरस चाहिँ पुग्दो रहेछ। त्यो चाहिँ सोर्स भयो। यो जुन रोगी मान्छे छ त्यो मान्छेले चाहिँ त्यो मान्छेको शरीरबाट भाइरस निस्किँदाखेरि चाहिँ त्यति परसम्म पुग्नु भयो। अब जुन हेल्दी मान्छे जुन रिसिपिएन्ट हुनसक्छ, सम्भावित रिसिपिएन्ट, त्यो चाहिँ यो डिस्टेन्स कहाँनिर छ भन्ने कुराले पनि भाइरस सर्छ कि सर्दैन भन्ने चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ। अनि सँगसँगै चाहिँ अब भाइरस चाहिँ एरोसोलको रूपमा निस्किएको छ कि ड्रपलेट्सको रूपमा निस्किएको छ, त्यो अनुसार कति परसम्म पुग्छ। अनि त्यसपछि त्यसको चाहिँ डोज कति चाहिँ स्वस्थ मान्छेले लिन्छ भन्ने पनि भर पर्छ। जस्तो चाहिँ भाइरसको पार्टिकल आफै सिङ्गल पार्टिकल चाहिँ न्यानोमिटर रेन्जमा हुन्छ। आई थिङ्क 100-200 न्यानोमिटरको रेन्जमा हुन्छ, त्यो एकदम सानो हुन्छ। र ड्रपलेट्सको रूपमा चाहिँ धेरै हुन्छ अनि त्यसमा चाहिँ धेरै भाइरस पार्टिकल्सहरू पनि हुने भयो। अब मास्कले चाहिँ यो भाइरसको स्प्रेड रोक्छ भन्ने कुरा चाहिँ धेरै अध्ययनहरूले अहिले देखाइसकेको छ। जस्तो यो कार्टुनमा चाहिँ यो साइन्समा पब्लिस भएको चाहिँ यो कार्टुनमा हेर्नुभयो भने यसमा दुईटा कुरा देखेको छ। एउटा चाहिँ एउटा सोर्स भयो, सोर्स भनेको जहाँबाट चाहिँ जुन रोगी मान्छे भयो त्यहाँबाट भाइरस निस्किने भयो, रिसिपिएन्ट चाहिँ हेल्दी मान्छे भयो। अब सोर्सले चाहिँ मास्क लगाएको छैन भनेदेखि चाहिँ धेरै भाइरसको पार्टिकल्सहरू बाहिर निस्किने भयो। अनि जुन रिसिपिएन्ट छ त्यसलाई चाहिँ त्यो चाहिँ धेरै भाइरस पार्टिकल्सहरूसँग चाहिँ एक्सपोज हुने भयो। तर सोर्सले चाहिँ मास्क लगाएको छ भनेदेखि चाहिँ थोरै मात्रामा मात्रै भाइरसको पार्टिकल्सहरू अथवा ड्रपलेट्सहरू चाहिँ बाहिर निस्किन्छ। अनि रिसिपिएन्ट पनि थोरै भाइरसको पार्टिकल्स अथवा ड्रपलेट्ससँग चाहिँ एक्सपोज हुन्छ। अब रिसिपिएन्टले कति भाइरस लिन्छ भन्ने कुरा चाहिँ सोर्स अथवा चाहिँ रोगी मान्छेसँग रिसिपिएन्ट कति पर बसेको छ अनि उसले चाहिँ कस्तो खालको मास्क लगाएको छ अथवा लगाएको छैन भन्नेमा चाहिँ भर पर्छ। यो सिम्पल डेमोन्स्ट्रेसनको लागि चाहिँ अलि यो भर्खर आएको चाहिँ यो फिगर्सहरू म देखाउँदैछु यहाँ।
यो चाहिँ भाइरसलाई लिएर गरेको एक्सपेरिमेन्ट होइन कि भिजुअलाइजेसनको लागि उनीहरूले चाहिँ ब्याक्टेरियाले लिएर गरेको एक्सपेरिमेन्ट हो यो। जस्तो लेफ्टतिर हेर्नुभयो भने यसमा चाहिँ डिस्टेन्स कति मेन्टेन गर्यो भने कति फरक पर्छ भन्ने कुरा देखाउन खोजिराखेको छ। जस्तो सुरुको माथिको फर्स्ट रोको चाहिँ दुईटा पेटी डिस हेर्नुभयो भने त्यो लेफ्टतिरको पेटी डिस्कमा चाहिँ मास्क लगाएको देखाएको छ अनि राइटतिरकोमा चाहिँ मास्क नलगाएको देखाएको छ। यो चाहिँ सोर्सले मास्क लगाएको नलगाएको हो। अनि दुई फिटको डिस्टेन्स मेन्टेन पर 2 फिट पर चाहिँ त्यो पेटी डिस्क राख्यो भने भएको देखिएको छ। त्यस्तै गरेर मिडल रोमा हेर्नुभयो भने 4 फिट डिस्टेन्समा पेटी डिस्क राख्यो भनेदेखि चाहिँ केही भाइरस के अरे ब्याक्टेरियाहरू चाहिँ ग्रो भएको देखिएको छ भने अनि 6 फिट पर चाहिँ पेटी डिस्क राख्दाखेरि चाहिँ त्यो सोर्सबाट निस्केको ब्याक्टेरिया चाहिँ यो चाहिँ त्यो खाली एकदम कम ब्याक्टेरिया चाहिँ ग्रो भएको चाहिँ देखिएको छ। यो पर्टिकुलर एक्सपेरिमेन्ट चाहिँ यो खोकेर उनीहरूले गरेको एक्सपेरिमेन्ट रहेछ। त्यसैगरी राइटतिरको हेर्नुभयो भने त्यसमा चाहिँ मास्कको स्पिड अनुसार चाहिँ के अरे सोर्सले चाहिँ सोर्सबाट भाइरसहरू अथवा चाहिँ यसमा एक्सपेरिमेन्ट ब्याक्टेरिया निस्किँदाखेरि चाहिँ कति स्पिडमा चाहिँ निस्क्यो भने कति फरक पर्छ भन्ने कुरा चाहिँ डेमोन्स्ट्रेसन चाहिँ गरेर देखाएको छ। यो खाली चाहिँ डेमोको लागि हो। यो यसबाट प्रश्न हुन्छ भने तपाईँ सोर्स सँग चाहिँ कति पर चाहिँ रिसिपिएन्ट भनौँ न हेल्दी मान्छे बसेको छ र त्यसले मास्क लगाएको छ कि लगाएको छैन भन्ने कुरामा चाहिँ यो भाइरसले हामीलाई भन्ने कुरा चाहिँ भर पर्छ। अब यसमा थुप्रो स्टडीहरू भएको छ। म त धेरै टेक्निकल चाहिँ कन्टेन्ट चाहिँ मैले आज चाहिँ राखेन। अब मास्कले जोगाउँछ भन्ने त थाहा भयो, तर अहिले यस्तो सरल चाहिँ संसारमा हेर्दाखेरि चाहिँ यो ग्राफमा चाहिँ के देखिन्छ भने कति मान्छेले चाहिँ कति पपुलेसनले चाहिँ मास्क लगाइराखेको छ अहिले भनेर सर हेर्दाखेरि चाहिँ धेरै जसो चाहिँ साउथ अमेरिकातिर चाहिँ यो अलिक गाढा निलो देख्नुभयो भने त्यो चाहिँ बढी मास्क लगाएको हो अनि कम देख्यो भने त्यो चाहिँ मास्क कम लगाएको पपुलेसन देखिन्छ। साउथ अमेरिकातिर चाहिँ बढी नै मास्क लगाएको देखिन्छ। त्यस्तै गरेर इन्डिया चाइनाको साइडतिर अनि यो साउथ इस्ट एसिया जापान कोरियातिर पनि टन्नै मान्छेहरूले मास्क लगाएको देखिन्छ। 70 मोर देन आई थिङ्क ठाउँ हेरिकन 60% भन्दा बढी मान्छेहरूले मास्क लगाएको चाहिँ देखिन्छ। तर अब यो अमेरिकाको माथितिर क्यानाडातिर हेर्नुभयो भने अनि अस्ट्रेलियातिर त्यसपछि युरोपको केही देशहरूतिर हेऱ्यो भनेदेखि चाहिँ मास्क लगाएको कम देखिन्छ। अब नेपालको केसमा चाहिँ यिनीहरूले कसरी डेटा कलेक्सन गरे हो त्यो चाहिँ मलाई थाहा भएन। तर यो कोभिड आउनुभन्दा अगाडि चाहिँ हामीले हाम्रो पेपरमा काम गर्दाखेरि चाहिँ हामीले कलङ्की चोकमा बसेर सर्वे गरेका थियौँ। त्यति बेला चाहिँ अलिक बढी नै धुलो थियो काठमाडौँमा। सो सर्टेन टाइममा चाहिँ हामीले कलङ्की चोकमा बसेर हेर्दाखेरि चाहिँ प्रत्येक 10 जनामा 3 जना मान्छेहरूले चाहिँ मास्क लगाएको चाहिँ हामी देख्यौँ। भनेपछि अराउन्ड 30% भयो। तर अहिले चाहिँ सिग्निफिकेन्टली मास्क लगाउने मान्छेको सङ्ख्या चाहिँ बढेको चाहिँ हामी देख्छौँ। अब त्यो ठ्याक्कै कति छ भन्ने कुरा चाहिँ इस्टिमेट चाहिँ गरेको चाहिँ देखेको छैन। तब यो मास्क लगाउने भन्ने यो जुन कन्सेप्ट अथवा यो आइडिया अथवा चाहिँ यो जुन फ्याक्ट छ, यो फ्याक्ट चाहिँ अहिले मात्रै फ्याक्ट आइहालेको कुरा चाहिँ होइन। यो चाहिँ पहिलेदेखि जस्तो यहाँहरू सबैलाई पक्कै पनि थाहा हुनुपर्छ कि योभन्दा अगाडिको एउटा ठुलो महामारी भनौँ न पेन्डेमिक चाहिँ 1918 को चाहिँ 18-19 सम्म पुग्यो थियो। स्पेनिस फ्लू, त्यो इन्फ्लुएन्जाले चाहिँ धेरै मान्छेहरूको चाहिँ ज्यान लिएको थियो। अराउन्ड 70 to 50 मिलियन डेथ्स, 17 आई थिङ्क योभन्दा बढी नम्बर हो क्या डेथ्स। अनि त्यसपछि इन्डियामा मात्रै पनि त्यहाँको चाहिँ 5% पपुलेसन चाहिँ इन्डियाको त्यति बेलाको पपुलेसनको 5% चाहिँ यो स्पेनिस फ्लूले मरेको भन्ने डेटाहरू चाहिँ इस्टिमेटेड डेटाहरू चाहिँ देखिन्छ। त्यसपछि अमेरिकाको हिस्ट्री त्यहाँ हेर्दाखेरि चाहिँ के इन्ट्रेस्टिङ भेटिन्छ भनेदेखि मास्क लगाउनु पर्छ। मास्क लगायो भनेदेखि चाहिँ यो फ्लू चाहिँ त्यति बेला त अब यो कुन भाइरस हो के हो भन्ने कुरा थाहा थिएन। अनि अब पिसिआर टेक्निक पनि थिएन। अनि त्यसपछि सेरोलोजिकल टेस्ट, अब यो हामीले अहिले कमनली भन्ने गरेको चाहिँ आरडिटी इम्युनोग्लोबिन टेस्ट गर्ने प्रविधि पनि आइसकेको थिएन। तर चाहिँ यो फ्लू चाहिँ
त्यसकारणले कुन मान्छे रोगी हो कुन मान्छे रोगी होइन भन्ने थाहा पाउनको लागि चाहिँ अब सिम्पटम्स देखेपछि मात्रै हुन्थ्यो। त्यो सिम्पटम फेरि अरू रोगहरूसँग मिल्दोजुल्दो पनि हुन्थ्यो। तर त्यति बेलाको चाहिँ हेल्थ वर्करहरूले चाहिँ के चाहिँ एउटा कन्क्लुजन निकाल्यो भने यो चाहिँ नाकमुखबाट चाहिँ थुक र्याल निस्किँदाखेरि चाहिँ सर्छ र त्यसलाई रोक्नको लागि चाहिँ मास्क लगायो भनेदेखि चाहिँ रोकिन्छ भन्ने चाहिँ त्यति बेलै थाहा भएको रहेछ। र धेरै सिटीहरूले अमेरिकामा धेरै सिटीहरूले चाहिँ यो मास्क चाहिँ लगाउनु पर्छ पपुलेसनले भनेर त्यहाँ प्रचार प्रसार गर्नेदेखि लिएर गर्नेदेखि सबै कामहरू चाहिँ त्यति बेला गरेका रहेछन्। कतिपय सिटीहरूले चाहिँ म्यान्डेटरी बनाएको रहेछ। जस्तो सान फ्रान्सिस्कोले चाहिँ यो मास्क पब्लिक प्लेसमा जाँदाखेरि मास्क चाहिँ कम्पलसरी लाउनै पर्छ भन्ने नियम बनाएको रहेछ बिलै पास गरेर। अनि त्यो लगाएन भनेदेखि चाहिँ अब पैसा जरिमाना तिराउने, जेल हाल्ने, अनि मान्छेको नामहरू चाहिँ न्युज पेपरमा छापिदिने। इभन एउटा केसमा त त्यो रेगुलेटिङ एजेन्सीको मान्छेले मास्क नलगाएको मान्छे देखेर सुट गरेर मान्छे चाहिँ 2-3 जना मान्छे चाहिँ मारेको रहेछ। अनि त्यहाँको मेयरले पनि कुन प्रोग्राममा पब्लिक फङ्सनमा जाँदाखेरि मास्क नलगाएको हुनाले उसलाई चाहिँ $50 फाइन तिराएको रहेछ। यस्तो इन्ट्रेस्टिङ चाहिँ हिस्ट्री हामी हेर्न पाउँछौँ। तर अर्को कुरा, यसको टेक्निकल कुरा के छ भने त्यति बेलाको मास्क चाहिँ त्यो गज भन्ने कपडा हुन्छ नि, हामी हस्पिटलमा त्यो सेतो पट्टी बान्ने चाहिँ कपडा देख्छ नि, हो त्यो चाहिँ त्यसको चाहिँ मास्क लगाउने चलन रहेछ त्यति बेला। तर अब हामीले हेरेकै कपडा त्यो गज हेर्दाखेरि चाहिँ त्यो मास्कमा चाहिँ एउटा झिल्ली खालको कपडा हो त्यो, अनि त्यसमा ठुल्ठुलो पालहरू हुन्छ। त्यस कारणले चाहिँ त्यो अहिले आएर हेर्दाखेरि त्यो चाहिँ राम्रो कपडा थिएन भन्ने चाहिँ पछि उनीहरूले पत्ता लगाएको थियो। अनि त्यसपछि मास्कले स्प्रेड कम गर्छ भन्ने त भयो, तर साँच्चीकै त्यो बेलामा चाहिँ कम गर्यो कि गरेन भन्ने चाहिँ अलिकति कन्ट्रोभर्सी रहेछ। सान फ्रान्सिस्कोको क्यालिफोर्निया स्टेट बोर्ड अफ हेल्थको चाहिँ सेक्रेटरी WH केलोगले चाहिँ उसले आफ्नो स्टडीमा चाहिँ के भनेको छ भने यो खासै फरक चाहिँ परेन, मास्क लगाउनु पर्छ चाहिँ भन्यो, म्यान्डेटरी चाहिँ गर्यो सान फ्रान्सिस्कोले। तर म्यान्डेटरी नगरेको अरू स्टेटहरू, इस्ट कोस्टको स्टेटहरूसँग चाहिँ डेथ अनि त्यसपछि इन्फेक्सन तुलना गर्दाखेरि चाहिँ खासै फरक पाइएन। अनि उसले चाहिँ 5वटा रिजन दिएको छ किन फरक पाएन भन्दाखेरि, एउटा चाहिँ होममेड मास्कहरू, त्यो गजबाट बनेको मास्कहरू खासै चाहिँ राम्रो मेटेरियलले पनि बनाएको थिएन, राम्रो थिएन। अनि त्यसपछि मान्छेहरूमा चाहिँ के अरे फल्स सेन्स अफ सेक्युरिटी आयो, कतिले लगाउन छोडे, के गरे। अनि यो विभिन्न कारणले गर्दाखेरि चाहिँ यो भएन भने उसले चाहिँ भनेको छ। अब यो पोइन्टलाई पक्रेर चाहिँ म चाहिँ अहिले चाहिँ यो मास्कको बारेमा कुरा गर्न चाहन्छु। सो अहिले पनि संसारभरि नै बेसिकली 3 किसिमको मास्कहरू चाहिँ मान्छेहरूले लगाइराखेको देखिन्छ। त्यो 3 किसिमको मास्कहरूमा एउटा चाहिँ क्लथ मास्क, कपडाको मास्क। अब यो कपडाको मास्क पनि अहिले चाहिँ कोभिड आइसकेपछि मान्छेहरूले विभिन्न किसिमको कपडाहरू विभिन्न तरिकाले बनाउनेदेखि थुप्रो कुराहरू नयाँ नयाँ आइरहेको छ। अनि अर्को चाहिँ सर्जिकल मास्क, जुन चाहिँ पहिला हामी चाहिँ हस्पिटलहरूमा चाहिँ डक्टर नर्सहरूले लगाइराखेको देख्थ्यौँ। अनि अर्को चाहिँ रेस्पिरेटर हो। त्यो रेस्पिरेटर चाहिँ पहिला चाहिँ कि त एकदम सिरियस केसहरूमा हस्पिटलमा लगाउने गरिन्थ्यो भने कि चाहिँ एकदम पोल्युटेड एरियामा मान्छेले काम गर्दाखेरि लगाउने गरिन्थ्यो। त्यस कारण यो बेसिकली 3टा चाहिँ मास्कहरू चाहिँ 3 किसिमको मास्कहरू चाहिँ अहिले चाहिँ एकदम प्रचलनमा छ। यसमा चाहिँ एउटा चाहिँ मास्कको कुन मेटेरियलले बनेको छ भन्ने कुरा चाहिँ हेर्न पर्ने हुन्छ। अनि अर्को चाहिँ यो कसरी बनेको छ भन्ने हेर्न पर्ने, यिनीहरू फरक हुन्छ भने अर्को चाहिँ यिनीहरू चाहिँ हाम्रो अनुहारमा चाहिँ ट्याक्क फिट हुन्छ कि हुन्न भन्ने कुराले चाहिँ यिनीहरू चाहिँ फरक पार्छ। अब म चाहिँ यो क्लथ मास्कको बारेमा अलिकति कुरा गर्छु। क्लथ मास्क त हामीले विभिन्न किसिमको देखिरहेका छौँ। यो चाहिँ नेपालमा कमनली युज गर्ने क्लथ मास्क हो। यो चाहिँ लो कस्ट हुन्छ, जसले पनि बनाउन सक्ने भयो। अनि हाम्रोतिर अब अरू देशहरूमा पनि मजाले धोएर चाहिँ पटक पटक लगाउने गरिन्छ यस्तो मास्क चाहिँ। अनि यो चाहिँ हाम्रो अनुहारमा चाहिँ खासै राम्ररी चाहिँ फिट हुँदैन। अनि यसमा चाहिँ हामीले अप्टिकल माइक्रोस्कोप, अर्को इम्पोर्टेन्ट कुरा के छ भने यो मास्कहरू 2टा लेयर मात्रै हुन्छ। 2टा लेयर मात्रै हुन्छ। त्यो 2टा लेयरलाई सिलाएर बनाएको हुन्छ। अनि सेम मेटेरियलको 2टा लेयर हुन्छ। अनि त्यो मेटेरियलको चाहिँ को सर्फेस क्यारेक्टराइज गर्यो भनेदेखि चाहिँ अबाउट आई थिङ्क अराउन्ड 100 माइक्रोन वाइडसम्म चाहिँ मोर देन 180 देखि 500 माइक्रोमिटर वाइड चाहिँ यो पोरहरू चाहिँ यो मेटेरियलहरूमा चाहिँ हामीले भेटाएका थियौँ।
अनि अब त्यति ठुलो पाल भइसकेपछि त यसले चाहिँ अभियसली कमन सेन्स हामी युज गर्दाखेरि पनि पार्टिकल यसको फिल्टरिङ इफिसियन्सी चाहिँ कम हुने भयो। अनि अब यो पोर साइज जति ठुलो हुन्छ फिल्टरिङ इफिसियन्सी चाहिँ त्यति कम हुन्छ। यो चाहिँ राइटतिरको ग्राफमा तपाईँले हेर्नुभयो भने त्यो देखिन्छ। अनि अर्को फरक चाहिँ यो क्लथ मास्कको धेरै जस्तो चाहिँ उभन मेटेरियलले बनेको हुन्छ। त्यो मास्कको मेटेरियलमा उभन र नन उभन मेटेरियल भन्ने चाहिँ दुईटा इम्पोर्टेन्ट चाहिँ एस्पेक्ट हो। अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने यो क्लथ मास्कहरू हामीले लगाउँदाखेरि चाहिँ अब ठ्याक्क कानमा त्यो लुप लगाउँदाखेरि फिट हुँदैन, अनि कसैलाई सानो हुन्छ कसैलाई ठुलो हुन्छ, त्यसले हामी के गर्छौँ तान्न तुन्न पारेर लगाउन चलन छ नि। तर त्यसरी तान्न तुन्न पारेर लगाउँदाखेरि चाहिँ अब त्यो मेटेरियल चाहिँ स्ट्रेच हुने भयो, अनि स्ट्रेच हुँदाखेरि चाहिँ त्यो त्यसमा भएको पालहरू चाहिँ अझै ठुलो हुने भयो। अनि अघिको ग्राफमा चाहिँ मैले देखाए अनुसार जति पाल चाहिँ ठुलो भयो त्यसको फिल्टरिङ इफिसियन्सी चाहिँ कम हुँदै जान्छ। अर्को इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भने अब यो क्लथ मास्क चाहिँ हामी रियुज गर्छौँ, धुँदै सुकाउँदै लगाउँदै, धुँदै सुकाउँदै लगाउँदै। अनि त्यसो गर्दाखेरि फेरि के हुन्छ भने त्यो पालको साइजहरू चाहिँ अझै ठुलो हुँदै जान्छ। अनि त्यहाँ भएको चाहिँ जुन फाइबरहरूले चाहिँ इन्टर नेटवर्किङ बनाएको हुन्छ, किनभने दुईटा लेयर हुन्छ, अनि त्यो भित्र उभन मेटेरियल भयो, अनि त्यसलाई चाहिँ त्यसमा फाइबरहरू चाहिँ धुँदाखेरि चाहिँ फाइबरहरू पनि एउटा जान्छ, अर्को चाहिँ पालहरू चाहिँ ठुल्ठुलो हुन्छ। त्यो गर्दाखेरि चाहिँ यसको चाहिँ फिल्टरिङ इफिसियन्सी चाहिँ अझै कम हुँदै गयो। अब हामीले यसमा चाहिँ पार्टिकुलेट म्याटरमा टेस्ट गर्दाखेरि चाहिँ 4 पटक धोएर सुकाउँदाखेरि चाहिँ यस्तो क्लथ मास्कहरूको फिल्टरिङ इफिसियन्सी चाहिँ 20% सम्मले चाहिँ कम भएको चाहिँ हामीले पाएका थियौँ। अब अर्को धेरै मान्छेले प्रयोग गर्ने चाहिँ सर्जिकल मास्क हो। यो सर्जिकल मास्क अघि मैले भने जस्तै प्रायः जस्तो हस्पिटलमा प्रयोग गरेको हामी त देख्थ्यौँ पहिला। यो दुई किसिमको हुन्छ, एउटा चाहिँ फ्ल्याट फिटवाला, अर्को चाहिँ कप सेप। त्यो चाहिँ कप सेपले चाहिँ ठ्याक्क अलि बढी फिट गर्न सजिलो गर्छ। अब यसमा चाहिँ यसको बेसिक फिचर के छ भने अघिको क्लथ मास्क भन्दा यो कसरी फरक हुन्छ भने यसमा चाहिँ अघिको 2टा लेयर हुन्थ्यो भने यसमा चाहिँ 3टा लेयर हुन्छ। अनि सँगसँगै यसमा के हुन्छ भने यसको नाकमा चाहिँ ठ्याक्क फिट गरेर अड्याउनलाई चाहिँ कुनैमा मेटल स्ट्राइपहरू, कुनैमा चाहिँ पोलिमरको स्ट्राइपहरू चाहिँ राखेको हुन्छ, जसलाई थिचेर हामी नाकमा ठ्याक्क चाहिँ फिट गर्न चाहिँ सजिलो गर्छ। अनि अर्को चाहिँ यो डिफ्रेन्ट लेयरको प्लिट्सहरू हुन्छ यसमा, त्यसले चाहिँ अनुहारको साइज फरक भयो भने त्यसलाई चाहिँ अलिकति तानेर अनि फिट गराउन चाहिँ सजिलो हुन्छ। अब यो सर्जिकल मास्क चाहिँ 3टा लेयर मिलेर बनेको हुन्छ, जस्तै 3 प्लाई मास्क भनेर भन्छ। अनि यिनीहरू चाहिँ नन उभन मेटेरियलले चाहिँ बनेको हुन्छ। जस्तो राइटतिरको फिगरमा हेर्नुभयो भने सबभन्दा बाहिरको लेयरलाई चाहिँ एस लेयर भन्छ, अनि सबभन्दा भित्रकोलाई पनि एस लेयर। त्यो भनेको स्पुन बाउन्डेड त्यो मेटेरियल बनाउने तरिकालाई त्यो भन्छ स्पुन बाउन्डेड मेटेरियल युज गरेको हुन्छ भने बिचको मेटेरियल चाहिँ मेल्ट ब्लोन टेक्निकले बनाएको मेटेरियल हुन्छ। अनि यो बाहिरको 2टा लेयर चाहिँ हाइड्रोफोबिक हुन्छ। फेरि सबभन्दा बाहिरको लेयर चाहिँ हाइड्रोफोबिक हुन्छ, जसले चाहिँ ड्रपलेट्सहरू त्यहाँ बस्दैन। अनि बिचको लेयरले चाहिँ खास चाहिँ फिल्टर गर्ने चाहिँ यो बिचको लेयरले हो। अब अगेन यो क्लथ मास्क भन्दा सर्जिकल मास्कको यो डिफ्रेन्ट लेयर युज गरेको अनि डिफ्रेन्ट मेटेरियल युज गरेको कारणले गर्दाखेरि पनि यसको चाहिँ फिल्टरिङ इफिसियन्सी बढी हुन्छ। अनि सँगसँगै यसको फिट पनि बढी हुन्छ। जस्तो नाकमा चाहिँ अड्याउनलाई त्यो अघि मैले स्ट्राइपको कुरा गरेँ, त्यो स्ट्राइपको कारणले गर्दाखेरि यसको फिटिङ चाहिँ बढी हुने भएको हुनाले यसको फिल्टरिङ इफिसियन्सी चाहिँ बढी हुन्छ। अर्को टाइपको मास्कलाई चाहिँ रेस्पिरेटर भन्छ। रेस्पिरेटर पनि काइन्ड अफ मास्कै हो। अनि कमनली युज हुने रेस्पिरेटर चाहिँ N95 भनेर भन्छ। त्यो N95 चाहिँ अमेरिकन कम्पनी जस्तो 3M मास्क छ, त्यो चाहिँ N95 भन्छ। अब चाइनाबाट बनेर आउनेलाई चाहिँ KN95 भन्छ। यिनीहरू चाहिँ रेस्पिरेटर हो। अब यो रेस्पिरेटरमा चाहिँ यो एन भन्नेले चाहिँ यो 95 को अगाडि एनले चाहिँ के इन्डिकेट गर्छ भने नट अयल रेजिस्टेन्ट, यसको चाहिँ सर्फेसको प्रोपर्टी चाहिँ यसले इन्डिकेट गर्छ। अनि त्यस्तै गरेर 95 ले चाहिँ भन्न खोजेको के हो भने यसको चाहिँ फिल्टरिङ इफिसियन्सी एटलिस्ट 95% हुन्छ व्हेन टेस्टेड विथ 0.3 माइक्रोन साइजको चाहिँ पार्टिकल। त्यति साइजको पार्टिकलसँग टेस्ट गर्दाखेरि कम्तीमा पनि यसले चाहिँ 95% पार्टिकल्सहरू चाहिँ फिल्टर गर्छ भनेर भनेको। अनि त्यसपछि यसको अर्को इम्पोर्टेन्ट प्रोपर्टी के छ भने सर्जिकल मास्क भन्दा पनि यो चाहिँ हाम्रो फेसमा चाहिँ अझ राम्ररी चाहिँ फिट हुन्छ। यो मास्क पनि 2 किसिमको आउँछ, एउटा चाहिँ विदाउट भल्भ आउँछ, अर्को चाहिँ विथ भल्भ आउँछ। यो चाहिँ
हामीले सास फेर्नको लागि सजिलो बनाउने हिसाबले भल्भ राखेको हुन्छ अनि त्यो भल्भको चाहिँ आफ्नै काम छ अब यो एयर पोल्युसनको उसमा चाहिँ कुन किसिमको राम्रो हुन्छ अहिलेको यो भाइरस पेन्डेमिकमा कुन राम्रो हुन्छ भन्ने कुरा चाहिँ म एकछिनपछि भन्छु अब यो N95 टाइपको रेस्पिरेटरहरुमा चाहिँ अघि चाहिँ सर्जिकल मास्कमा चाहिँ 3टा लेयर मैले देखाएँ अब यो रेस्पिरेटरमा चाहिँ 4वटा लेयर हुन्छ यसमा अर्को अझै एउटा लेयर चाहिँ थपियो सँगसँगै यसमा अर्को के प्रोपर्टी हुन्छ भने इलेक्ट्रेट फिल्टर भन्ने चाहिँ युज गरेको हुन्छ यसको चाहिँ बिचमा चाहिँ जुन लेयर हुन्छ त्यो लेयरलाई चाहिँ त्यसमा चाहिँ इलेक्ट्रिक चार्ज भएको मेटेरियल चाहिँ युज गरेको हुन्छ अनि त्यो इलेक्ट्रिक चार्ज भएको मेटेरियलले अझै फर्दर चाहिँ पार्टिकलहरु चाहिँ फिल्टर गर्न चाहिँ हेल्प गर्छ सो यसमा चाहिँ 4 किसिमको बेसिकली डिफरेंट टाइपको मेटेरियल 4वटा लेयर अनि त्यसपछि एकदम टाइट फिटिङ चाहिँ फेसमा चाहिँ हुन्छ त्यो भएर यो N95 मास्कहरु चाहिँ अथवा रेस्पिरेटर चाहिँ सबभन्दा राम्रो भनेको चाहिँ त्यो भएर हो यो राइट साइडको चाहिँ कार्टुनमा पनि तपाईले त्यही देख्नुहुन्छ डिफरेंट टाइपको चाहिँ 4वटा लेयर भयो अनि त्यसपछि फेसमा फिटिङको कुरा भयो अघि यसले चाहिँ यसको चाहिँ त्यो 95% इफिसिएन्सी एस्टिमेट गर्दाखेरि चाहिँ 0.3 माइक्रोन पार्टिकलबाट गर्छ भन्ने कुरा अघि मैले भनिसकेँ सो यो सबै किसिमको मास्कहरुको इफिसिएन्सी पत्ता लगाउँदाखेरि चाहिँ अब यो डिफरेंट एक्सपेरिमेन्टल कन्डिसनहरुमा चाहिँ डिफरेंट रिजल्ट आउन सक्छ जस्तो चाहिँ कुन टाइपको चाहिँ पार्टिकल युज गरेको छ किनभने अब लाइभ अहिले भनौं न अहिले यो कोरोना भाइरस लाइभ युज गरेर यसको इफिसिएन्सी क्याल्कुलेट गर्न मिलेन यसको रिस्क हुन्छ त्यसकारण प्राय जस्तो चाहिँ एरोसोलहरु चाहिँ युज गरेर चाहिँ यसको फिल्टरिङ इफिसिएन्सी चाहिँ निकाल्ने चलन हुन्छ अनि त्यसपछि कुन फ्लो रेटमा चाहिँ त्यो पार्टिकलहरु चाहिँ मुभ गरेको छ अनि सिलिङ कस्तो छ भन्ने कुराले चाहिँ यसको इफिसिएन्सी चाहिँ क्याल्कुलेट गरेको हुन्छ अब यो इफिसिएन्सीहरु चाहिँ जुन हामी भन्छौं त्यो चाहिँ एउटा एक सेट अफ एक्सपेरिमेन्टल कन्डिसनमा चाहिँ क्याल्कुलेट गरेको हुन्छ र त्यसको सबभन्दा इम्पोर्टेन्ट चाहिँ पोइन्ट हामीले यहाँ बुझ्नु पर्ने के छ भने त्यो एक्सपेरिमेन्ट गर्दाखेरि एकदम पर्फेक्ट सिलिङ हुन्छ तर हामी मान्छेले लगाउँदाखेरि चाहिँ त्यो सिलिङ चाहिँ अरु कुराहरु उस्तै भए पनि त्यो सिलिङको कुरा जुन छ त्यो सिलिङ चाहिँ पर्फेक्ट हुँदैन त्यसकारणले यिनीहरुले भन्ने इफिसिएन्सी र हामीले एक्चुअली मान्छेले लगाउँदाखेरि हुने इफिसिएन्सी चाहिँ फरक हुन सक्छ त्यसकारणले N95 टाइपको मास्कहरुले चाहिँ मोर देन 95% इफिसिएन्सी फिल्टरिङ इफिसिएन्सी हुन्छ भने अनि सर्जिकल मास्क त्यसमा चाहिँ SMS टाइपको 3 प्लाई वाला मास्कको चाहिँ मोर देन 80% अब यो क्लथ मास्कको चाहिँ डिपेन्डिङ अपन द टाइप अफ क्लथ अनि त्यसपछि फिटिङ छ कि छैन सबै कुराहरुले हेर्दाखेरि चाहिँ अराउन्ड 50-60% चाहिँ यसको फिल्टरिङ इफिसिएन्सी हुन्छ अनि यस्तै किसिमको इफिसिएन्सी चाहिँ हामीले चाहिँ लास्ट इयर पब्लिश गरेको पेपरमा पनि हामीले त्यसरी नै पाएका थियौं अब यसमा यो एयर पोल्युसनमा मास्क लगाउँदाखेरि र अहिलेको यो भाइरस स्प्रेडबाट बच्नको लागि मास्क लगाउँदाखेरि दुईटा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ फरक छ एयर पोल्युसनमा हामीले मास्क लगाउँदाखेरि चाहिँ त्यो सोर्स चाहिँ अलरेडी छ त्यहाँ किनभने हावामा त पार्टिकुलेट म्याटर अलरेडी आइसकेको छ अब हामीले बचाउने भनेको चाहिँ आफूलाई प्रोटेक्ट गर्ने हो मास्क लगाउने अनि सास भित्र लिँदाखेरि चाहिँ त्यो पार्टिकल चाहिँ फिल्टर गरेर मात्रै लिने हो तर यो भाइरस स्प्रेडबाट कम गर्नको लागि चाहिँ दुईटै कुरा चाहिँ इम्पोर्टेन्ट छ एउटा चाहिँ सोर्समै हामी प्रोटेक्ट गर्न सक्छौं त्यो चाहिँ जुन मान्छे रोगी छ उले मास्क लगायो भनेदेखि चाहिँ सोर्समै प्रोटेक्ट हुने भयो अनि अर्को चाहिँ रिसिपिएन्टलाई पनि प्रोटेक्ट गर्न सक्छौं रिसिपिएन्टले मास्क लगायो भने सोर्सबाट निस्केको भाइरसको पार्टिकल चाहिँ रिसिपिएन्टले पाउने रिसिभ गर्ने प्रोबेबिलिटी पनि कम हुने भयो सो यसको चाहिँ दुईटा इफेक्ट हुन्छ अहिलेको यो भाइरस स्प्रेड रोक्नको लागि एउटा चाहिँ आफैलाई प्रोटेक्ट गर्ने भयो अनि अर्को चाहिँ अरूलाई प्रोटेक्ट गर्ने तपाईको फ्यामिलीलाई साथीभाइलाई कोवर्कर्सहरुलाई अथवा जनरल पब्लिकलाई प्रोटेक्ट गर्ने भयो मास्क लगायो भने यो तलको टेबलमा हेर्नु भयो भने कुन मास्कले लगाउँदाखेरि जस्तो चाहिँ आफूलाई प्रोटेक्ट चाहिँ कति गर्न सक्छ अनि त्यसपछि अरूलाई आफू यदि चाहिँ रोगी छ भनेदेखि अरूलाई प्रोटेक्ट चाहिँ कति गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ यो टेबलमा तपाईले सरलाई हेर्नु भयो भने जस्तो 95 इक्विभ्यालेन्टको FFP2 भन्छ यो चाहिँ युरोपतिरको चलन हो 95 इक्विभ्यालेन्ट मास्क लगायो भने सबभन्दा बढी इफिसिएन्ट चाहिँ त्यही मास्क नै देखिएको छ
अब मुख्य पोइन्टहरु चाहिँ मैले कभर गरिसकेँ, तर दुईटा इम्पोर्टेन्ट कुरा चाहिँ म यहाँ भन्छु। एउटा चाहिँ अघि मैले भने जस्तो फिटिङ अफ मास्क अन फेस इज भेरी इम्पोर्टेन्ट। जस्तो यो फिगरमा चाहिँ जुन देखाएको छ, हामीले जुनसुकै मास्क लगाउँदाखेरि पनि एउटा चाहिँ यो नाकको डाँडीको दुई छेउबाट हावा चाहिँ भित्र र बाहिर गर्छ, त्यहाँ राम्रो फिट छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। अनि अर्को चाहिँ गालाको साइडबाट, अनि अर्को चाहिँ चिउँडोबाट हावा छिर्छ कि छिर्दैन भन्ने कुरा चाहिँ हामीले मेक स्योर गर्नुपर्छ। जस्तो म आफै लगाएर देखाउन खोजेको यो स्लाइड सेयर जस्तै यो चाहिँ यो सिम्पल खालको मास्क भयो। यो मास्क चाहिँ हामीले लगाउँदाखेरि यसरी हामीले लगाउँछौँ, अनि यसको चाहिँ फिटिङ नहुने चाहिँ एउटा चाहिँ यहाँबाट हावा चाहिँ भित्र बाहिर गर्छ यो नाकको डाँडीको दुईतिरबाट, अनि अर्को चाहिँ यहाँबाट यो गालाको दुईतिरबाट, किनभने यहाँ पनि फिट छैन, यहाँ पनि फिट छैन, यहाँ देखिन्छ। अनि अर्को चाहिँ यो चुङ्डोको तलबाट पनि हावा चाहिँ भित्र बाहिर गर्छ। अब अघि मैले भनेको जस्तै क्लथ मास्क लगायो भनेदेखि चाहिँ यो फिटिङ एकदम कम हुन्छ। यो सर्जिकल मास्क लगायो भनेदेखि अलि बेटर फिट हुन्छ, किनभने त्यसमा चाहिँ यो नाकमा डाँडीमा मिलाउने चाहिँ स्ट्राइप राखेको हुन्छ। र रेस्पिरेटर लगायो भनेदेखि अझै राम्रो फिटिङ हुन्छ। तर यसमा समस्या के छ भने अब अहिले बजारतिर हेऱ्यो भने धेरै मान्छेहरूले चाहिँ रेस्पिरेटर चाहिँ लगाइराखेको देखिन्छ। जस्तो यो रेस्पिरेटर चाहिँ लगाइराखेको देखिन्छ। अब यो रेस्पिरेटर लगाउँदाखेरि पनि यो ट्याक्क तपाईँको मुखमा फिट हुन्छ भन्ने चाहिँ ठ्याक्क फिट हुन्छ भन्ने चाहिँ छैन, किनभने यसको साइज चाहिँ मान्छेको फेस अनुसार नमिल्न सक्छ। यो चाहिँ यिनीहरूले अब एउटा साइजको चाहिँ कम्पनीले निकाल्छ, तर हामीले लगाउँदाखेरि चाहिँ मेरो अनुहारको बनोट र अर्को मान्छेको अनुहारको बनोट फरक फरक हुन सक्छ। यही मास्क पनि मैले लगाएँ भने इट डजन्ट फिट वेल। यसको पनि माथिबाट पनि मेरो यहाँबाट पनि यो स्ट्राइप यो हुँदा हुँदै पनि यहाँबाट पनि अलिअलि चाहिँ हावा निस्किन्छ, अनि यो तलबाट पनि हावा निस्किन्छ। साइडतिर चाहिँ आई थिङ्क अघिको भन्दा धेरै बेटर छ। त्यस कारणले हामीले चाहिँ यो N95 मास्क लगायौँ भनेर हामी मख चाहिँ पर्छौँ, तर यो त्यति फिट भएन भनेदेखि यसले पनि यसको इफिसियन्सी पनि कम हुन्छ। अब खास स्ट्यान्डर्ड प्र्याक्टिस FDA ले रिकमेन्ड गरेको चाहिँ के हो भनेदेखि यो मास्क चाहिँ फिट टेस्ट गर्नुपर्छ पहिला। स्पेसली यो N95 मास्कलाई उनीहरूले के भन्छ भने फिट टेस्ट गरेर मात्रै यो मास्क लगाउनु पर्छ भन्छ। त्यो भनेको सर्टेन पपुलेसनमा चाहिँ त्यो टाइपको मास्क चाहिँ कतिको फिट हुन्छ फेसमा भन्ने कुरा चाहिँ हेर्न पर्ने हुन्छ। त्यो भएन भनेदेखि चाहिँ जति N95 लगाए भने पनि फिट नभएको हुनसक्छ। त्यस्तै गरेर अर्को चाहिँ इम्पोर्टेन्ट कुरा म चाहिँ के भन्छु भने अहिले चाहिँ बजारमा चाहिँ एकदम अब यो इमर्जेन्सीको कारणले गर्दाखेरि पनि होला फेक मास्कहरूको चाहिँ बिगी छ। जस्तो फेक मास्कहरू भन्नाले जस्तो अघि मैले यो देखाएँ, यो मास्क देख्दाखेरि चाहिँ तपाईँको चाहिँ सर्जिकल मास्क जस्तो देखिन्छ, किनभने कलर पनि त्यस्तै छ। यसको चाहिँ मेटेरियल प्रोपर्टी पनि आई थिङ्क इट्स नन वुभन टाइपको चाहिँ मेटेरियल चाहिँ यिनीहरूले युज गरेको छ। तर दिस इज 2 प्लाई मास्क। तपाईँले यो चाहिँ तानेर यस्तो तानेर हेर्नुभयो भने यसमा दुईटा लेयर मात्रै छ, बिचको लेयर छैन। अनि दुईटा लेयर मात्रै भएपछि यो 3 प्लाई मास्क भएन र हामीले भन्ने गरेको जुन सर्जिकल मास्कको इफिसियन्सी छ त्यो इफिसियन्सी यसले दिँदैन। अनि अर्को कुरा चाहिँ अहिले बजारमा चाहिँ अब यसमा चाहिँ यो नाकमा चाहिँ फिट गर्ने स्ट्राइप पनि यसमा छैन, त्यो भएपछि यसको फिटिङ पनि कम हुने भयो। अनि यस्तै गरेर अब N95 मास्क पनि एकदम चाहिँ नक्कली मास्कहरू, नन सर्टिफाइड मास्कहरू कुन कम्पनी निकालेको, कुन कम्पनी त्यस्तो खालको चाहिँ मास्कहरू चाहिँ बजारमा आइराखेको। अब स्पेसली अमेरिका युरोपतिर चाहिँ त्यस्तो सब स्ट्यान्डर्ड मास्कहरू चाहिँ सिज गरेको न्युजहरू चाहिँ हामी हेरिरहेका छौँ। त्यस कारणले यो कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि अघि चाहिँ रेस्पिरेटर को बारेमा बोल्दाखेरि मैले भनेको थिएँ कि दुई किसिमको हो, एउटा चाहिँ भल्भ भएको, एउटा नभएको। जस्तो चाहिँ यसमा चाहिँ हेर्नुभयो भने यो भल्भ भएको रेस्पिरेटर हो, तर यसमा चाहिँ यो खास अब यो भाइरस स्प्रेडिङको कुरा गर्दाखेरि चाहिँ यो भल्भ भएको मास्क चाहिँ
लगाउनु हुँदैन, किनभने त्यो चाहिँ सास बाहिर फाल्नको सजिलो बनाउनको लागि बनाएको भल्भ हो यो। त्यसो गर्दाखेरि चाहिँ यदि तपाईँ सङ्क्रमित हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले सास बाहिर फाल्दाखेरि चाहिँ त्यो भाइरस पार्टिकल्सहरू पनि बाहिर फाल्नुहुन्छ। तपाईँले आफूलाई चाहिँ प्रोटेक्ट गर्नुभयो, तर अरू मान्छेहरूलाई चाहिँ यसले चाहिँ सङ्क्रमण सार्ने डर चाहिँ एकदम हुन्छ। त्यस कारण सकेसम्म चाहिँ यो भल्भ नभएको चाहिँ मास्क लगाउनु पर्ने हो। अब एक दुईवटा स्लाइड छ, त्यसपछि मेरो प्रेजेन्टेसन चाहिँ सिद्धिन्छ। अर्को मैले कुरा गर्न खोजेको यो चाहिँ अब अहिलेसम्म भइराखेको कुराहरू भयो। अब यो अहिले चाहिँ यो कोरोनाको चाहिँ पेन्डेमिक आइसकेपछि मान्छेहरू चाहिँ विभिन्न किसिमको नयाँ नयाँ रिसर्चहरू चाहिँ गर्दैछन्। त्यो रिसर्चहरूमा एउटा चाहिँ नयाँ खालको मेटेरियल्सहरू, इभन बेटर पर्फर्मिङ मेटेरियल्सहरू के हुनसक्छ भन्ने कुरामा चाहिँ मेटेरियल साइन्स पर्सपेक्टिभबाट चाहिँ रिसर्चहरू भइराखेको छ। अनि अर्को चाहिँ यो जुन फिटिङको कुरा छ, यो फिटिङलाई सजिलो बनाउनुको लागि 3D प्रिन्टिङले चाहिँ मास्कको चाहिँ एक्सेसरिजहरू चाहिँ 3D प्रिन्टिङबाट चाहिँ बनाउने, यसको चाहिँ रूपरेखा चाहिँ त्यहाँबाट बनाउने। अनि जहाँ चाहिँ फिल्टर हावाभित्र जाने अथवा बाहिर जाने फिल्टर राख्नुपर्ने हो, त्यहाँ चाहिँ त्यो फिल्टर चेन्ज गर्न मिल्ने खालको चाहिँ ठाउँ बनाएर अनि यस्तो खालको चाहिँ रिसर्चहरू पनि भइराखेको छ। त्यो चाहिँ मेटेरियल्स एस्पेक्टिभबाट भयो। त्यस्तै गरेर वाइ नट मोडिफाई दि मेटेरियल्स इन टर्म्स अफ त्यो भाइरसलाई चाहिँ त्यही मास्कमै चाहिँ किल गर्ने खालको त्यस्तो खालको चाहिँ टेक्नोलोजी डेभलप गर्न सकिन्छ कि सकिन्न भन्ने हिसाबले पनि धेरै रिसर्चहरू अहिले चाहिँ पेपरहरू बाहिर आइराखेको छ। दुईवटा इक्जाम्पल म दिन्छु यहाँ। एउटा चाहिँ एन्टिबडी चाहिँ कोट गर्ने, मास्कमै एन्टिबडी कोट गर्ने, अनि भाइरस चाहिँ मास्कमा आएर टाँसियो भनेदेखि चाहिँ त्यो एन्टिबडीले चाहिँ एन्टिबडी एन्टिजेन चाहिँ प्रक्रियाबाट चाहिँ त्यो भाइरसलाई क्याच गर्छ र त्यहाँनिर अड्डिन्छ, त्यो चाहिँ हाम्रो शरीरभित्र जाँदैन भन्ने खालको चाहिँ एउटा यो आइडिया हो। यसमा चाहिँ अरू खालको भाइरसहरूमा चाहिँ टेस्ट गरेको चाहिँ पेपर चाहिँ मैले पढेको थिएँ, तर अब यो कोरोनामै अनि अहिलेको यो केसमा चाहिँ कस्तो हुन्छ, त्यो अब एन्टिबडी चाहिँ कति समयसम्म मास्कको सर्फेसमा चाहिँ एक्टिभ हुन्छ भन्ने यो कुराहरू त अझै यस क्वेसनहरूको एन्सर चाहिँ अझै आउन बाँकी छ। त्यस्तै गरी डिफ्रेन्ट टाइपको चाहिँ न्यानो मेटेरियल्सहरू एज अ चाहिँ एन्टी माइक्रोबियल अथवा एन्टी भाइरल एजेन्टको रूपमा चाहिँ न्यानो मेटेरियल चाहिँ इदर चाहिँ कोट गर्ने अथवा चाहिँ त्यो मास्कको मेटेरियलमा इम्प्रिग्नेन्ट गर्ने खालको रिसर्चहरू पनि भइराखेको छ। जस्तो चाहिँ अब यो कपरको डिफ्रेन्ट टाइपको मेटेरियल्सहरू, अनि त्यसपछि सिल्भरको डिफ्रेन्ट टाइप्सको चाहिँ मेटेरियल्सहरू, अक्साइड्सहरू, न्यानो मेटेरियल्सहरू चाहिँ यो मास्कको मेटेरियललाई मोडिफाई गरेर त्यसलाई चाहिँ एन्टी भनौँ न अब माइक्रोब्स किल गर्ने खालको चाहिँ आइडियाहरू चाहिँ मा काम भइराखेको चाहिँ देखिराखेको छ। अनि अर्को चाहिँ इमर्जिङ टेक्नोलोजीमा अहिले के छ भने यो डिकन्टामिनेसन। अघि मैले देखाएको सबै प्रायः मास्कहरू चाहिँ त्यो तिनीहरू चाहिँ वान पोइन्ट युज हो, वान टाइम युज गर्ने फाल्ने हो, त्यस्तो गर्नुपर्ने हो। तर अब हाम्रो प्र्याक्टिस अब हामीले बाइन नलागो, हामी पटक पटक युज गर्छौँ। अनि यो यसको चाहिँ यो पेन्डेमिकको इमर्जेन्सीमा चाहिँ यो मेटेरियल्सहरू चाहिँ सर्टेज हुने भएको हुनाले चाहिँ वाइ नट वी स्टार्ट रियुजिङ इट भन्ने खालको चाहिँ एउटा क्याम्पेन पनि चल्यो। अनि त्यो रियुज गर्दाखेरि चाहिँ कसरी डिकन्टामिनेसन गर्ने भन्ने खालको चाहिँ विभिन्न किसिमको टेक्निक्सहरू, अब युभी लाइटले इराडिएट गर्ने हो कि अब धोएर धुने हो कि अथवा चाहिँ हाइड्रोजन पेरोक्साइडको भेपर सँग ट्रिट गरेर गर्ने हो कि भन्ने कुराहरू चाहिँ डिफ्रेन्ट कुराहरू चाहिँ टेस्ट भइराखेको छ। अब यो टेस्ट हुँदाखेरि हामीले फेरि बिर्सिनु नआउने चाहिँ कुरा के छ भने दुईवटा कुरा छ। एउटा चाहिँ त्यसको फिल्टरिङ इफिसियन्सी के हुन्छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। यो डिफ्रेन्ट मेटेरियल्सहरू युज गर्दाखेरि, डिफ्रेन्ट डिकन्टामिनेसन टेक्निक्सहरू युज गर्दाखेरि फिल्टरिङ इफिसियन्सी के हुन्छ भन्ने कुरा हेर्नु पर्यो। भनेदेखि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ ब्रिदाबिलिटी भन्छ। हामीले चाहिँ यस्तो खतरा चाहिँ फिल्टरिङ इफिसियन्सी भएको मास्क चाहिँ बनायौँ, तर त्यो चाहिँ मान्छेले लगाउनै नसक्ने, एकदम सकस पार्ने खालको, उकुस मुकुस पार्ने खालको, सास फेर्न गाह्रो हुने खालको भयो भनेदेखि त त्यसले काम गरेन, मान्छेले धेरै समयसम्म लगाउन सक्दैन भन्ने हिसाबले एउटा चाहिँ इफिसियन्सीको कुरा हुन्छ, अर्को चाहिँ ब्रिथ गर्न कतिको सजिलो हुन्छ भन्ने कुरा हुन्छ। यो दुईवटा कुरालाई ख्याल गरेर डिफ्रेन्ट टाइपको चाहिँ रिसर्चहरू चाहिँ अहिले भइराखेको छ।
सो टुवर्ड्स द एन्ड अब यो विभिन्न किसिमको रिसर्चहरूले फ्याक्टले देखाएको कुरा के हो भने मास्क लगायो भनेदेखि चाहिँ दिस इज वान अफ दि मेजर मेथड टु मिनिमाइज द स्प्रेड अफ द भाइरस। पहिले चाहिँ हामी अब यो पोल्युसनको पार्टिकुलेट म्याटरको मात्रै कुरा गर्थ्यौँ भने अहिले चाहिँ भाइरसको कुरा भयो। अनि यो चाहिँ अब यो वान अफ दि चाहिँ लो कस्ट मेथड्स हुनसक्छ भन्ने कुरा छ। यसले चाहिँ आफूलाई पनि जोगाउँछ र अरूलाई पनि जोगाउँछ। अनि यो डिफ्रेन्ट टाइप्सको मास्कहरूमध्ये चाहिँ रेस्पिरेटर्स चाहिँ सबभन्दा राम्रो पर्फर्मिङ हो। तर अब रेस्पिरेटर चाहिँ कसले लगाउने कसले नलगाउने भन्ने कुरा चाहिँ यो अब रिस्क हेरिकन चाहिँ त्यसलाई भन्न सकिन्छ। जस्तो चाहिँ एकदम हाई रिस्क एरियामा काम गर्ने मान्छेहरूले चाहिँ रेस्पिरेटर लगाउनु चाहिँ रिकमेन्ड गरिन्छ भनेदेखि अलि मिडियम र लो रिस्क सेटिङ्सहरूमा चाहिँ गर्दाखेरि चाहिँ अब सर्जिकल मास्क भएसम्म नभए चाहिँ क्लथ मास्क लगाउँदाखेरि पनि अघिको नम्बर्सले देखाए अनुसार 50-60% चाहिँ स्प्रेड चाहिँ कम गर्न सकिन्छ भन्ने चाहिँ विभिन्न किसिमको रिसर्चहरूले देखाएका छन्। र अन्तिममा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने मास्क चाहिँ सबैले लगाउनुपर्छ, स्पेसली पब्लिक एरियामा अर्को मान्छेसँग हामी नजिक हुने जहाँ चान्स हुन्छ त्यस्तो ठाउँमा जाँदाखेरि त्यस्तो हुँदाखेरि चाहिँ मास्क चाहिँ अनिवार्य रूपमा लगाउने। त्यो केसमा चाहिँ क्लथ मास्क अथवा सर्जिकल मास्क लगाए मात्रै पनि पुग्छ। तर यो ह्युमन नेचर चाहिँ कस्तो हुँदो रहेछ भने लापरवाही गरिदिने पनि हुँदो रहेछ। त्यस कारणले सकेसम्म चाहिँ यो गभर्मेन्टको तर्फबाट चाहिँ यसलाई चाहिँ म्यान्डेटोरी बनायो भनेदेखि हाम्रो जस्तो चाहिँ अलि चाहिँ अशिक्षित पपुलेसन बढी भएको, यसको बारेमा जानकारी कम भएको मान्छेहरू भएको ठाउँमा चाहिँ अलि रुलै बनाएर गभर्मेन्टले इम्प्लिमेन्ट गर्यो भनेदेखि चाहिँ धेरै मान्छेले चाहिँ मास्क लगाउँथे अनि त्यसपछि यसको स्प्रेड चाहिँ कम हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ रिकमेन्डेसन छ। र यति भन्दै चाहिँ मेरो प्रेजेन्टेसन लगभग सकियो। अब यो मास्कको काममा र अरू हाम्रो रिसर्चमा पनि भानु चाहिँ मेरो लङ टाइम फ्रेन्ड पनि हो र लङ टाइम रिसर्च कोलाबोरेटर पनि हो। उसलाई चाहिँ एक्नोलेज गर्न चाहन्छु। अनि सँगसँगै उसको स्टुडेन्ट्सहरू अनि मेरो रिसर्च ग्रुपमा काम गर्ने स्टुडेन्ट्स रिसर्चर्सहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र आजको यो वेबिनारमा चाहिँ अहिले यो जुममा जोडिनुभएका र त्यसै गरी फेसबुक लाइभमा हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै मलाई चाहिँ यहाँ बोल्ने मौका दिनुभएकोमा उत्तमजी र GIIS को चाहिँ परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको केही क्वेसन छ भनेदेखि चाहिँ आई विल बी ह्याप्पी टु एन्सर। ट्राई गर्छु म एन्सर गर्नको लागि। हस्, थ्याङ्क यू।